क्यास फ्लो स्टेटमेन्ट। क्यास फ्लो स्टेटमेन्ट भनेको के हो? कुनै पनि बिजनेस अर्गनाइजेसनमा क्यासको इनफ्लो र आउटफ्लो हुन्छ। विभिन्न सेक्टरबाट, विभिन्न शीर्षकबाट बिजनेसमा क्यास इनफ्लो हुन्छ। त्यसै गरी विभिन्न हेडिङमा अथवा विभिन्न सेक्टरमा क्यासको आउटफ्लो हुन्छ। बिजनेसमा क्यास इनफ्लो र क्यास आउटफ्लो डेली हुन्छ। जति धेरै, जति स्पिडमा क्यासको इनफ्लो र आउटफ्लो हुन्छ, त्यो बिजनेस त्यति धेरै नै सक्सेस हुने सम्भावना बढी हुन्छ। क्यासको इनफ्लो स्पिडमा हुने र क्यासको आउटफ्लो पनि स्पिडमा हुने हो भने त्यसको मिनिङ के हुन्छ? त्यो बिजनेसमा बिजनेस एक्टिभिटिज ऱ्यापिडली हुँदो रहेछ भन्ने थाहा हुन्छ क्या। पैसा पनि छिटो छिटो बिजनेसमा आइराखेको हुन्छ र बिजनेसले पेमेन्ट पनि छिटो छिटै गरिराखेको हुन्छ क्या, ऱ्यापिडली गरिराखेको हुन्छ। र विभिन्न सेक्टरबाट क्यास आइराखेको हुन्छ, विभिन्न सेक्टरमा क्यास गइराखेको हुन्छ। बिजनेसले विभिन्न हेडिङमा पेमेन्ट गरिराखेको हुन्छ र विभिन्न हेडिङबाट, विभिन्न शीर्षकबाट, विभिन्न सेक्टरबाट उसले क्यास लिइराखेको हुन्छ। क्यास लिने सेक्टर पनि धेरै हुन्छ, क्यास प्राप्त गर्ने हेडिङहरू पनि थुप्रै हुन्छन् र पेमेन्ट गर्ने अथवा डिस्बर्समेन्ट गर्ने सेक्टरहरू, हेडिङहरू, शीर्षकहरू पनि धेरै हुन्छन् क्या। जति धेरै सेक्टरमा, जति धेरै शीर्षकमा पेमेन्ट गरिन्छ, त्यो बिजनेसको एक्टिभिटिजमा डाइभर्सिटी छ भन्ने थाहा हुन्छ क्या। थोरै सेक्टरमा, थोरै हेडिङमा पेमेन्ट गरिन्छ भने त्यो बिजनेसको एक्टिभिटिज, जो बिजनेस एक्टिभिटिजको डाइभर्सिटी धेरै छैन भन्ने बुझिन्छ। त्यसै गरी रिसिभ गर्दाखेरि जति धेरै सेक्टरबाट रिसिभ गरिन्छ, क्यास रिसिभ गरिन्छ नि, त्यसबाट थाहा हुन्छ कि त्यो बिजनेस अर्गनाइजेसनको ट्रान्ज्याक्सन धेरै ठाउँमा हुँदो रहेछ, त्यो बिजनेसले धेरै ठाउँबाट क्यास रिसिभ गर्दो रहेछ भन्ने थाहा हुन्छ। भने क्यास फ्लो स्टेटमेन्ट अध्ययन गर्दा थाहा हुने विषय भनेको के हो भने कति धेरै सेक्टरबाट कुन अमाउन्टबाट अमाउन्टमा क्यास रिसिभ हुँदैछ र कति धेरै सेक्टरमा, कति धेरै शीर्षकमा क्यास पेमेन्ट हुँदैछ, त्यो कुरा थाहा हुन्छ। प्रत्येक बिजनेस अर्गनाइजेसनले आफ्नो क्यास कहाँ कहाँ गइराखेको छ र कुन कुन सेक्टरमा, कुन कुन हेडिङमा पेमेन्ट गरिराखिएको छ र कुन कुन शीर्षकबाट, कुन कुन हेडिङ अथवा सेक्टरबाट क्यास रिसिभ हुँदैछ, त्यो कुरा जान्नुपर्छ। बिजनेसले त्यसको सही तरिकाले विश्लेषण गर्न सकेन, एनालाइसिस गर्न सकेन भने क्यासको मिसयुटिलाइजेसन हुन्छ। जहाँ तिर्नुपर्ने त्यो ठाउँमा क्यास गइराखेको हुँदैन, पेमेन्ट भइराखेको हुँदैन र जुन सेक्टरबाट क्यास रिसिभ हुनुपर्ने हो त्यो सेक्टरबाट क्यास रिसिभ भइराखेको छैन भने बिजनेसमा समस्या पैदा हुन्छ। तिर्नुपर्ने ठाउँमा नतिर्ने, रिसिभ हुनुपर्ने ठाउँबाट रिसिभ नहुने हो भने त्यो बिजनेस कसरी चल्छ? त्यो बिजनेस त स्मुथली चल्दैन, त्यसको एक्टिभिटिजहरूमा असर गर्छ, बिजनेसको डे टु डे लाइफमा नै असर गर्छ। त्यसको इन्कम जेनेरेसन गर्ने, त्यो बिजनेस अर्गनाइजेसनको इन्कम जेनेरेसन गर्ने कुरामा नै असर गर्छ क्या। कम्पनीले पर्याप्त इनफ अर्न गर्न सक्दैन हो। त्यसैले प्रत्येक बिजनेस अर्गनाइजेसनको पहिलो मोटो अथवा अब्जेक्टिभ भनेकै के हुन्छ भने बिजनेसको क्यासको अपरेसन कसरी भइराखेको छ, कसरी क्यास इन भइराखेको छ, कसरी क्यास आउट भइराखेको छ। हेर्दा नर्मल लाग्छ, क्यास इनफ्लो हुनु, क्यास आउटफ्लो हुनु बिजनेसको सामान्य प्रक्रिया। तर
क्यास कसरी इन्फ्लो भइराखेको छ र कसरी आउटफ्लो भइराखेको छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ क्या। क्यास इन्फ्लो भयो भनेर मात्रै हुँदैन, क्यास आउटफ्लो भयो भनेर मात्र पनि हुँदैन। क्यास इन्फ्लो हुँदाखेरि कहाँ कहाँबाट इन्फ्लो भएर कहिले कहिले इन्फ्लो भन्ने कुरा थाहा पाउनुपर्छ। टाइममा इन्फ्लो भएन भने, ढिला गरी इन्फ्लो भयो भने बिजनेसलाई असर गर्दैन, बिजनेसको ट्रान्ज्याक्सनमा त्यसले असर गर्दैन, असर गर्छ। त्यसै गरी पेमेन्ट गर्दा पनि टाइमको ख्याल गर्नुपर्ने हुन्छ, अमाउन्टको पनि ख्याल गर्नुपर्ने हुन्छ, टाइमको पनि ख्याल गर्नुपर्ने हुन्छ। कुन अमाउन्टमा कुन टाइममा क्यासको आउटफ्लो भइराखेको हुन्छ र कुन सेक्टरमा कुन हेडिङमा क्यासको आउटफ्लो भइराखेको हुन्छ अथवा क्यासको पेमेन्ट गरिराखेको हुन्छ, त्यो थाहा पाउनुपर्ने हुन्छ। त्यसको म्यानेजमेन्ट गर्न सकिएन, टाइम, अमाउन्ट अफ मनी र पेमेन्ट हेडिङ, यसको ख्याल गरिएन भने, त्यसलाई ख्याल नगरिकनै क्यासको पेमेन्ट गरियो अथवा क्यासको आउटफ्लो भयो भने त्यो बिजनेसले त सही तरिकाले आउटफ्लो गरिराखेको हुँदैन नि। हो, क्यासको आउटफ्लो सही तरिकाले गर्न सक्नुपर्छ। त्यसै गरी क्यासको इन्फ्लो पनि सही तरिकाले हुनुपर्छ। कुन सेक्टरबाट क्यास आउँदैछ, कुन हेडिङबाट क्यास आउँदैछ, क्यास त आउँदैछ भनेर हुन्छ। क्यास आउनुपर्ने सेक्टरबाट, जहाँबाट रिसिभ हुनुपर्ने त्यहाँबाट रिसिभ हुनुपर्छ। किनभने बिजनेसको ट्रान्ज्याक्सनमा डाइभर्सिटी हुन्छ। त्यो डाइभर्सिटीलाई मिट गर्नको निमित्त क्यासको इन्फ्लो हुने सेक्टर पनि मिल्नुपर्छ। विभिन्न सेक्टरहरू छन्। म अर्को क्लासमा भन्छु कुन सेक्टरबाट कसरी क्यास आयो भने त्यो बिजनेस स्मुथली रहनुहुन्छ र त्यो बिजनेसले म्याक्सिमम अर्न गर्छ, क्या प्रफिट अर्न गर्छ, त्यो थाहा पाउनुपर्छ। हो, क्यास बिजनेसको लाइफ ब्लड हो। जब त्यो बिजनेसबाट क्यास झिकिन्छ नि, क्यास बिजनेसबाट झिक्ने बित्तिकै त्यो बिजनेस कसरी चल्छ? न क्यास पेमेन्ट हुन्छ, न क्यास इन हुन्छ, न आउटफ्लो हुन्छ, न इनफ्लो हुन्छ। जब बिजनेस भनिन्छ नि, बिजनेस भन्ने बित्तिकै त्यहाँ क्यास छ। त्यो क्यासको युटिलाइजेसनको कुरा छ। क्यास बिनाको बिजनेस सम्भव हुन्छ? सम्भव हुँदैन। जब बिजनेसको ट्रान्ज्याक्सनको कुरा हुन्छ नि, त्यहाँ क्यासको ट्रान्ज्याक्सन भइराखेको हुन्छ। क्या त्यहाँ क्यास कि इन्फ्लो भइराखेको हुन्छ कि क्यास आउटफ्लो भइराखेको हुन्छ। इन्फ्लो भइराखेको छ, तर कसरी भइराखेको छ भन्ने कुरा चाहिँ क्यास फ्लो स्टेटमेन्ट पढ्दाखेरि जान्नुपर्ने हुन्छ। क्यास आउटफ्लो भइराखेको छ, तर कसरी भइराखेको छ भन्ने कुरा क्यास फ्लो स्टेटमेन्ट पढ्दाखेरि जान्नुपर्छ। क्यास बिजनेसमा धेरै हुनु पनि बेठिक हो, बिजनेसका लागि ठिक होइन, र बिजनेसका लागि क्यास धेरै हुनु पनि ठिक होइन। क्यास कम भयो भने, क्यासको सर्टेज भयो भने बिजनेस चलाउन सकिँदैन। किनभने बिजनेस रन गर्ने भनेको त क्यास मार्फत हो नि त, क्यासलाई प्रयोग गरेर बिजनेस रन गर्ने हो नि त। अब क्यासको सर्टेज भयो भने कसरी बिजनेस रन गर्छ? बिजनेस रन हुन सक्दैन। अप्टिमम युटिलाइजेसन अफ द बिजनेस हुँदैन। त्यसको इफेक्ट कहाँ पर्छ? हाउ टु अर्न प्रफिट भन्नेमा पर्छ। भनेको बिजनेसले म्याक्सिमम प्रफिट अर्न गर्न सक्दैन। उसको क्यापासिटी अनुसार म्याक्सिमम प्रफिट अर्न गर्नुपर्छ नि त बिजनेसले, हो सक्दैन। त्यसै गरी क्यास बिजनेसको क्यापासिटी भन्दा बढी भयो, त्यति बेला के हुन्छ? त्यो बिजनेसले त्यो क्यासको अप्टिमम युटिलाइजेसनै गर्न सक्दैन। किन? बिजनेसको क्यापासिटी भन्दा बढी क्यास भइराखेको छ, जम्मा भइराखेको छ। बिजनेससँग चाहिने भन्दा बढी क्यास छ। क्यास जति धेरै भयो त्यति बिजनेसलाई अर्न हुने होइन, फाइदा हुने होइन। बिजनेसको क्यापासिटीसँग मिट गर्ने खालको, मिट हुने अमाउन्टमा मात्रै क्यास हुनुपर्छ, अनि मात्रै
त्यो बिजनेसले त्यो क्यासको अप्टिमम युटिलाइजेसन गर्न सक्छ। होइन भने के हुन्छ? त्यो क्यासको डम्पिङ हुन्छ। डम्पिङ भएन भने मिसयुटिलाइजेसन हुन्छ, गलत ठाउँमा प्रयोग हुन्छ। बिजनेसको क्यापेसिटीले त्यो क्यासको युटिलाइजेसन गर्ने क्षमता राख्दैन, तर क्यास छ। अब कसरी युटिलाइजेसन गर्ने? जबरजस्ती युटिलाइजेसन गर्यो भने त्यो क्यासको मिसयुटिलाइजेसन हुन्छ। युटिलाइजेसन गर्न सकिएन, अब के हुन्छ? डम्पिङ हुन्छ। क्यास डम्पिङ हुनु भनेको त बिजनेसको लागि त राम्रो होइन, बिजनेसलाई त त्यसले फाइदा गर्दैन हो। त्यसैले क्यास फ्लो स्टेटमेन्ट पढ्दाखेरि क्यासको म्याक्सिमम युटिलाइजेसनको विषयलाई केन्द्रबिन्दुमा राखिन्छ, के सेन्टरमा राखिन्छ। हाउ टु युटिलाइज क्यास इन अप्टिमम वे, हाउ टु पे एन्ड हाउ टु रिसिभ भन्ने कुरा अध्ययन गर्नुपर्छ, त्यो कुरा ख्याल गर्नुपर्छ। क्यास फ्लो स्टेटमेन्ट नामैले के भन्छ? क्यास फ्लो, त्यसको स्टेटमेन्ट। क्यासको फ्लो हेर्छ क्या। क्यासको फ्लो हेर्दाखेरि एउटा टाइम हेर्ने कुरा भयो, अर्को अमाउन्ट हेर्ने कुरा भयो, र त्यो कुन कुन सेक्टरबाट क्यास इनफ्लो भइराखेको छ र कुन कुन सेक्टरमा क्यास आउटफ्लो भइराखेको छ भन्ने यो 2-3 वटा कुरालाई सेन्टरमा राख्नुपर्छ। अनि क्यास फ्लोको अध्ययन सुरु गरिन्छ। क्यास फ्लो पढ्नलाई अब कसरी सुरु गर्ने? अब क्यास फ्लो कहाँबाट सुरु गर्ने त पढ्नु? किन क्यास फ्लो अध्ययन गरिँदैछ? धेरै युनिभर्सिटीहरूले क्यास फ्लोलाई प्रायोरिटीका साथ पढाउँछन्। किन भन्दा त्यो स्टुडेन्टले क्यास फ्लो, बिजनेसको कमसेकम क्यास फ्लो त जानोस्, कसरी क्यासको युटिलाइजेसन गर्ने रहेछ, क्यासको उसले महत्त्व बोध गरोस् भनेर क्यास फ्लो सिकाइन्छ। यो चाहिँ क्यास फ्लो स्टार्ट गर्ने बेला, क्यास फ्लोको अध्ययन सुरु गर्ने बेला जान्नुपर्ने कुरा हो। थप कुरा अर्को लेक्चरमा मैले भन्छु। धन्यवाद।